नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। सबैभन्दा पहिला तपाईले मलाई एउटा कुरा भन्नुस् के, तपाईले पनि अहिले चलाउँदै गरेको तपाईको आइलमा पनि यो फोन डायलर छ? यदि तपाईले पनि आफ्नो आइलमा रहेको यो फोन डायलरलाई यसरी ओपन गरेर आफूले चाहेको व्यक्तिहरुलाई फोन कल अथवा मिस कल गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई ज जसले आफ्नो आइलमा रहेको यो फोन डायलरको प्रयोग गर्नुहुन्छ उहाँहरू सम्पूर्णले एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने यो 2021 हिजो म साझा मात्रै आएको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गुप्त ट्रिकको बारेमा जसको माध्यमबाट अब चाहिँ तपाईँले आफ्नो आइलमा रहेको यो फोन डायलरमा चाहिँ आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राख्न सक्नुहुन्छ भन्नाले तपाईँहरूलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ। र हाम्रो आइलमा रहेको यो बाई डिफल्ट फोन डायलरको ब्याकग्राउन्ड चाहिँ यस्तो खालको व्हाइट हुने गर्छ जुन चाहिँ हेर्नमा त्यति राम्रो देखिँदैन अथवा हेर्नमा एकदमै बोरिङ देखिने गर्छ। तर यदि तपाईँले भर्खरै आफ्नो आइलमा चाहिँ यो नयाँ गुप्त ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले आफ्नो आइलमा रहेको यो बाई डिफल्ट फोन डायलरको यस्तो खालको व्हाइट ब्याकग्राउन्डलाई चेन्ज गरेर यसको ठाउँमा चाहिँ आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राख्न सक्नुहुन्छ जुन चाहिँ हेर्नमा एकदमै दामी देखिनेछ। र सँगसँगै यदि तपाईँको श्रीमतीले चाहिँ तपाईँको आइलमा रहेको यो फोन डायलरको ब्याकग्राउन्डमा चाहिँ आफ्नो फोटो देख्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँको श्रीमती मख पर्नुहुनेछ, यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईँले पनि आफ्नो आइलमा रहेको यो फोन डायलरको ब्याकग्राउन्डमा चाहिँ आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो कसरी राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्सक्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, तपाईँले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नु पर्ने हुन्छ NEW TIPS र त्यसपछि युआरमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, तपाईँहरूले पनि आफ्नो आइलमा रहेको यो बाई डिफल्ट फोन डायलरको यस्तो खालको ब्याकग्राउन्डलाई चेन्ज गरेर यसको ठाउँमा चाहिँ आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राख्ने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। किनकि तपाईँहरूले एउटा केही प्रोसेसहरूलाई फलो गर्नु पर्नेछ, तब मात्रै तपाईँले आफ्नो आइलमा रहेको यो फोन डायलरको ब्याकग्राउन्डमा चाहिँ आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो राख्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नु होला। र त्यसपछि अब चाहिँ तपाईँले एउटा के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो आइलमा रहेको यो प्ले स्टोर एउटा एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ माई फोटो फोन डायलर। यो एप्लिकेसनलाई चाहिँ तपाईँहरू सम्पूर्णले आफ्नो आइलमा इन्स्टल गर्नु होला। मैले चाहिँ अलरेडी मेरो आइलमा इन्स्टल गरिसकेको छु, त्यसै कारणले गर्दा म चाहिँ यसलाई डाइरेक्ट ओपन गर्छु। ओपन गरेँ र त्यसपछि अब चाहिँ तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो आइलको स्क्रिनमा चाहिँ यसरी पाँचचोटि टच गर्नु होला। म चाहिँ यहाँ यो मेरो आइलको स्क्रिनमा चाहिँ यसरी पाँचचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा यस्तो खालको पपअप विन्डो ओपन हुनेछ। र अब चाहिँ तपाईँले त साइडमा देख्न सक्नुहुन्छ एउटा ओकेको बटन रहेको छ, तपाईँले चाहिँ यहाँनिर एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ अथवा तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा धर्का रहेको छ। तपाईँले चाहिँ यो धर्कामा टच गरेर यहाँनिर यसलाई हाई क्वालिटीमा सेट गर्नु होला। म चाहिँ यहाँनिर यसलाई हाई क्वालिटीमा सेट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा राइटको आइकन रहेको छ, तपाईँले चाहिँ यो राइटको आइकनमा टच गरेर यहाँनिर यो एलाउको बटनमा तिनचोटि टच गर्नु होला। म चाहिँ यहाँनिर यो एलाउको बटनमा तिनचोटि टच गर्छु, 1 2 3 र यस्तै गरेर अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर तलपट्टि रहेको यी सबै राइटको आइकनमा टच गरेर यहाँनिर यी सबै पर्मिसनहरूलाई इनेबल गर्नु होला। म चाहिँ यी सबै पर्मिसनहरूलाई इनेबल गर्छु र जब तपाईँले चाहिँ यी सबै पर्मिसनलाई इनेबल गर्नुहुन्छ त्यो अवस्थामा चाहिँ यी सबै राइटको आइकन चाहिँ यहाँनिर यस्तो खालको टिक लागेको देखाउनेछ अथवा यस्तो खालको यी यहाँनिर आइकन देखाउनेछ। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर एकचोटि ब्याक गर्नु होला। म चाहिँ यहाँनिर दुईचोटि ब्याक गर्छु, 1 2 र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि फर्स्ट अप्सन देख्न सक्नुहुन्छ डायलर भनेर चाहिँ तपाईँले चाहिँ यहाँनिर एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यता तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ एउटा गोलो आइकन रहेको छ, तपाईँले चाहिँ यहाँनिर एकचोटि टच गर्नुहोस्। म चाहिँ एकचोटि टच गर्छु, टच गरेँ र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर एकचोटि ब्याक गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ पिक इमेज भनेर चाहिँ तपाईँले चाहिँ यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर बिचमा रहेको यो पिक इमेज भन्ने अप्सनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँको अहिलेको यहाँनिर ग्यालेरी ओपन हुनेछ। र अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले यहाँनिर आफ्नो इच्छा हिसाबले आफ्नो अथवा आफ्नो श्रीमतीको कुनै पनि एउटा फोटो सिलेक्ट गर्नुहोस्। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर यो केटीको फोटोलाई सिलेक्ट गर्छु, सिलेक्ट गरेँ र त्यसपछि अब चाहिँ तपाईँले भर्खरै सिलेक्ट गरेको त्यो फोटोलाई यहाँनिर आफ्नो इच्छा हिसाबले क्रप गर्नु होला। म चाहिँ यो फोटोलाई यति क्रप गर्छु र त्यसपछि अब चाहिँ तपाईँले तलपट्टि रहेको यो एप्लाईको बटनमा टच गरेर यहाँनिर दुईचोटि ब्याक गर्नु होला। म चाहिँ दुईचोटि ब्याक गर्छु, 1 2 र यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईँको अहिलेमा एक्टिभेट भइसक्यो र त्यसपछि अब चाहिँ तपाईँले यो एप्लिकेसनलाई आफ्नो अहिलेमा मिनिमाइज गर्नु होला अथवा क्लोज गर्नु होला। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो अहिलेमा रहेको यो बाई डिफल्ट फोन डायलर माथि चाहिँ आफ्नो औँला राखेर
फेरि ह्यान्ड रेस्टलाई यसरी रिमुभ गर्नु होला। म चाहिँ ह्यान्ड रेस्टलाई रिमुभ गर्छु र त्यसपछि अब चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलको चाहिँ ह्यान्ड मेन एप्लिकेसनमा जानु होला। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ मेरो मोबाइलमा इन्स्टल रहेका सबै एपहरूलाई ह्यान्ड ओपन गर्छु र त्यसपछि अब चाहिँ तपाईँले ह्यान्ड देख्न सक्नुहुन्छ एउटा फोन भनेर एउटा एप्लिकेसन रहेको छ। तपाईँले चाहिँ यो एप्लिकेसनमा आफ्नो औँलालाई यसरी राखेर यसलाई चाहिँ आफ्नो मोबाइलमा पहिला नै इन्स्टल रहेको त्यो बाई डिफल्ट फोन डायलर भएको ठाउँमा यसरी ल्याएर मुभ गर्नु होला। म चाहिँ ह्यान्ड यसलाई मुभ गर्छु र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा यो एप्लिकेसनलाई ओपन गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले ह्यान्ड देख्न सक्नुहुन्छ। तपाईँको मोबाइलमा रहेको यो फोन डायलरको ब्याकग्राउन्डमा चाहिँ तपाईँको अथवा तपाईँको श्रीमतीको फोटो ह्यान्ड सेट भइसकेको हुनेछ र सँगसँगै जुन चाहिँ हेर्नमा एकदमै असम देखिने गर्छ। यदि साथै तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू फेरि अर्को भेटौँला।